Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope you are all doing well. I am very happy and I am channel bike and I am very happy to be here. Today I am going to bike and I am going to bike and I am going to bike and I hope you will like this video. If you like this video, please like and subscribe to my channel and subscribe to my channel and subscribe to my channel and click the bell icon. Bike, scooter, car, banner, sell, go to one and so on. So, this is like a group of people like this. First of all, the प्राइस राख्नु भएको छ 365000 त्यसमा पनि नेगोसिएल गर्दिनु हुन्छ यो चाहिँ मलाई चिटोनबाट पठाइदिनु भएको थियो ब्रोडरले यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको हो तपाईहरुले मन पर्छ लिन सक्नुहुन्छ 2016 2016 मोडेल है त यो चाहिँ पल्सर 150 मेसीको 6 लटको रहेछ यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो एकदमै राम्रो छ भन्नु भएको छ यो पनि मलाई चाहिँ यति एउटा पिक्चर प्रोभाइड गरिदिनु भएको थियो उहाँले चाहिँ अरु पिक्चर चाहिँ उहाँसँग नभएर नि यति एउटा पिक्चर गरिदिनु भएको थियो अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ तपाईको 15000 किलोमिटर रनिङ है 50000 किलोमिटर रनिङ गरेको छ अनि 2014 2014 मोडेल हो भन्नु भएको छ अनि पल्सर 150 हो यो चाहिँ अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट राखिन्छु त्यहाँ गएर तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ अनि यसको प्राइस राख्नु भएको छ ब्रोडरले है 130000 त्यसमा नि नेगोसिएल गर्दिन्छु भन्नु भएको छ मलाई हल्का धेरै नि लाग्यो प्राइस चाहिँ हैन तर उहाँले चाहिँ 130000 भन्नु भएको छ तर नेगोसिएल हुँदाखेरि ठिकै हुन्छ है तपाईहरुले नेगोसिएल गर्दाखेरि ठिकै हुन्छ 2014 2014 मोडेल मेचीको 6 लटको हो अनि यसको किलोमिटर रनिङ भनेको 15000 अनि यसको प्राइस राख्नु भएको छ 130000 त्यसमा पनि नेगोसिएल गरेर दिनुहुन्छ है त पल्सर 150 ब्लू कलरमा रहेको छ है यो पल्सर 150 चाहिँ यो चाहिँ बागमतीको 54 लटको रहेछ बागमतीको 54 लटको रहेछ यो चाहिँ 2013 2013 मोडेल हो अनि यसको किलोमिटर रनिङ गरेको छ 41000 किलोमिटर रनिङ है 41000 किलोमिटर रनिङ गरेको छ 2013 2013 मोडेल हो चाहिँ ओके भन्नु भएको छ ब्रोडरले चाहिँ दामी छ भन्नु भएको छ एक्सहरु क्लियर छ भन्नु भएको छ अनि इन्सुरेन्स पनि छ भन्नु भएको छ थर्ड पार्टी इन्सुरेन्स होला सायद है अनि यसको प्राइस राख्नु भएको छ ब्रोडरले 118000 त्यसमा नेगोसिएल गरेर दिनुहुन्छ है तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा छ अनि त्यहाँबाट तपाईहरुलाई सम्पर्क गर्नु होला यसको इन्सुरेन्सको कुरा गर्नु पर्दा थर्ड पार्टी इन्सुरेन्स है इन्सुरेन्सको कुरा गर्नु पर्दा थर्ड पार्टी इन्सुरेन्स छ 118000 यसको प्राइस भन्नु भएको छ 2013 2013 मोडेल हो 54 लटको हो 41000 किलोमिटर रनिङ गरेको छ यो चाहिँ केटीएमबाट पठाइदिनु भएको थियो तपाईहरु केटीएममा हुनुहुन्छ भने यो लिन सक्नुहुन्छ मलाई चिटोनबाट पठाइदिनु भएको थियो ब्रोडरले है चिटोनबाट पठाइदिनु भएको बाइक हो यो चाहिँ एभेन्जर 220 हो अनि यसको किलोमिटर रनिङ भएको चाहिँ 26000 किलोमिटर रनिङ है 26000 किलोमिटर रनिङ गरेको छ अनि यसको कर भन्नु पर्दा चाहिँ 78 सम्मको तिरेको छु भन्नु भएको छ 2016 2016 मोडेल हो 135000 त्यसमा पनि नेगोसिएल गर्दिनुहुन्छ ब्रोडरले 135000 त्यसमा पनि नेगोसिएल गर्दिनुहुन्छ यो चाहिँ चिटोनमा छ चिटोनको हेर्न सक्नुहुन्छ कति लटको भनेर नारायणीको 41 लटको हो तपाईहरुलाई मन पर्यो भने सम्पर्क गर्नु होला उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ 78 सम्मको ट्याक्स क्लियर गरेको छु भन्नु भएको छ 135000 यसको प्राइस 2016 2016 मोडेल हो तपाईहरुलाई मन परेछ भने सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई 200 यारेसको बारेमा है यो चाहिँ पल्सर 200 यारेस हो यो पनि हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो हिजोको भिडियो हेर्नु भयो होला हिजो चाहिँ मैले एउटा पल्सर 220 राखेको थिएँ अनि आज चाहिँ यो 49 लटको रहेछ है यो चाहिँ लुम्बिनीको 49 लटको यो चाहिँ मलाई बुटोलबाट पठाइदिनु भएको थियो ब्रोडरले हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको हो यो चाहिँ यारेस 200 हो 19को लास्ट मोडेल रहेछ है यो चाहिँ 2019 को लास्टको हो भन्नुभएको छ 10 महिना मात्रै चलाउनु भएको अरे है यो चाहिँ 10 महिना मात्रै चलाउनु भएको अरे अनि उहाँले चाहिँ अहिलेसम्म कति कुदाउनु भएको रहेछ भनेपछि उहाँले अहिलेसम्म 10000 किलोमिटर रनिङ गर्नुभएको रहेछ है
10,000 किलोमिटर रनिङ गराउनु भएको रहेछ। उहाँले चाहिँ 10 महिना मात्रै युज गर्नुभएको अरे है यो बाइक चाहिँ, अनि एकदमै फ्रेस छ भन्नुभएको छ। अनि यसको प्राइस भन्नुभएको छ 2,55,000, त्यसमा पनि मिलाइदिन्छु 5,000 जति मिलाइदिन्छु भन्नुभएको छ। 2,55,000 5,000 मिलाउँदा 2,50,000 तपाईँलाई यो फिक्स प्राइस आयो है। 2019 को मोडल हो, तपाईँले एकदमै नेगोसिएट गरेर दिनुहुन्छ। एबिएसमा चाहिँ होइन है, यो कम्पनीको 49 लटको यसको प्राइस राख्नु भएको छ ब्रोडरले 2,55,000 2019 मोडल हो। तपाईँहरूलाई मन पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई। जगीको 8 लटको हो यो चाहिँ, गण्डकीको 8 लटको हो यो चाहिँ, पोखरा टिरबाट पठाइदिनु भएको थियो ब्रोडरले। अनि यसको किलोमिटर रनिङ गरेको छ 30,000 किलोमिटर रनिङ है, 30,000 किलोमिटर रनिङ गरेको छ, 30,000 किलोमिटर रनिङ गरेको छ यसले पल्सर 200 NS ग 8 लटकोले। अनि यसको मोडल रहेको छ 2012 2012 मोडल रहेछ, 2012 2012 मोडल हो, 2012 2012 मोडल। अनि प्राइस राख्नु भएको छ ब्रोडरले 1,25,000, त्यसमा नि नेगोसिएट गरिदिनुहुन्छ ब्रोडरले है। 1,25,000 छ, त्यसमा पनि नेगोसिएट गरिदिनुहुन्छ। लटको कुरा गर्नुभन्दा 8 लटको हो यो चाहिँ, यसको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर तपाईँहरूले सम्पर्क गर्नुहोला। यो चाहिँ पल्सर 200 NS 30,000 किलोमिटर रनिङ 2012 2012 मोडल, 1,25,000, त्यसमा पनि नेगोसिएट हुन्छ, लट 8 को हो। तपाईँलाई मन पऱ्यो भने सम्पर्क गर्नुहोला, यो चाहिँ पोखरामा रहेको छ है। त पल्सरको 220 को बारेमा है, यो चाहिँ पल्सर 220 हो भन्नुभएको छ ब्रोडरले, पुरानो मोडल होला सायद है, यो चाहिँ पल्सर 220 हो भन्नुभएको छ। अनि यसको मोडल रहेको छ 2010 2010 मोडल रहेछ, यो चाहिँ पल्सर 220 हो। अनि ट्याक्सको कुरा गर्नु पर्यो, ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ ब्रोडरले चाहिँ है, ट्याक्सहरू सबै क्लियर गरेको छ। अनि इन्सुरेन्स पनि छ भन्नुभएको छ, इन्सुरेन्स पनि गर्नुभएको छ अरे। अनि यसको किलोमिटर रनिङ भएको चाहिँ 30,000 किलोमिटर रनिङ 30,000 किलोमिटर रनिङ गरेको छ, 2010 2010 मोडल हो। अनि यसको प्राइस राख्नु भएको छ 95,000 है, 95,000 पल्सर 220 पाउन सक्नुहुन्छ। 95,000 डिस्काउन्ट गर्दाखेरि उहाँले पक्कै पनि 90,000 दिनुहुन्छ है यो पल्सर 220 चाहिँ, पुरानो मोडल भए पनि अब फ्रेस नै छ भन्नुभएको छ। अब यसलाई चाहिँ 90,000 पाउन सक्नुहुन्छ तपाईँले, 30,000 किलोमिटर रनिङ 2010 2010 मोडल हो। त्यहाँ पल्सर 220 ब्ल्याक कलरमा रहेको छ है, यो चाहिँ पल्सर 220 हो। हेर्न सक्नुहुन्छ कति लटको रहेछ के रहेछ भनेर तपाईँहरूले है, यो चाहिँ लुम्बिनीको 45 लटको रहेछ है, लुम्बिनीको 45 लटको पल्सर 220 हो। अनि यसको किलोमिटर रनिङ गरेको छ 24,500 किलोमिटर रनिङ गरेको छ है, 24,500 किलोमिटर रनिङ गरेको छ। अनि मोडलको कुरा गर्नु पर्दा 2018 को लास्टको मोडल भन्नुभएको छ है, 2018 को लास्टको मोडल हो भन्नुभएको छ। अनि प्राइस राख्नु भएको छ ब्रोडरले 2,35,000, त्यसमा नि निगोसिएट गरिदिन्छु भन्नुभएको छ, 5,000 निगोसिएट गरिदिन्छु भन्नुभएको छ। 2,35,000 5,000 निगोसिएट गर्दाखेरि 2,30,000 यो बाइक तपाईँहरूले पाउन सक्नुहुन्छ, 2,30,000 यो बाइक आयो है तपाईँहरूलाई। यो चाहिँ नवल परासीमा छ है, यो बाइक चाहिँ नवल परासीमा छ। अब लुम्बिनीको कति लटको भने तपाईँलाई थाहा भइसक्यो, लुम्बिनीको 45 लटको हो, एकदमै फ्रेस नै छ भन्नुभएको छ, सिङ्गल हेर्ने हो भन्नुभएको छ। अनि ट्याक्सको कुरा गर्नु पर्दा 2078 10 महिना 15 गतिसम्मको लागि, R5 V2 को बारेमा, यो चाहिँ R5 V2 हो, यो चाहिँ रेड कलरमा रहेको छ, R5 V2 हो, रेड एन्ड ब्ल्याक कलरमा भनौँ न, रेड एन्ड ब्ल्याक कलरमा रहेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,35,000, त्यसमा पनि नेगोसिएट हुन्छ है, 1,35,000 छ, त्यसमा नि नेगोसिएट हुन्छ। अनि मोडल रहेको छ 2016 2016 मोडल हो। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर तपाईँहरूले बुझ्नु होला। पेटिएमबाट पठाइदिनु भएको छ है, यसको लट कति हो भने थाहा भएन है, यसको लट र किलोमिटरको बारेमा तपाईँहरूले फोन गरेर सोध्नु होला ब्रोडरलाई है, यो चाहिँ मिलाएर दिन्छु भन्नुभएको छ ब्रोडरले, न्यू नै छ भन्नुभएको छ है, यो चाहिँ दामी न्यू नै छ भन्नुभएको छ। 2019 2019 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 3,50,000, त्यसमा पनि निगोसिएट हुन्छ भन्नुभएको छ, 3,50,000 त्यसमा पनि निगोसिएट हुन्छ भन्नुभएको छ। लटको कुरा गर्नुपर्ने 105 लटको रहेछ है, यो चाहिँ बागमतीको 105 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 9,500 किलोमिटर रनिङ गरेको छ। तपाईँहरूलाई मन पऱ्यो भने सम्पर्क गर्नुहोला, यसको ट्याक्स क्लियर गर्नुभएको छ अनि इन्सुरेन्स पनि छ भन्नुभएको छ। 2019 2019 मोडल हो, 3,50,000 यसको प्राइस, 105 लटको हो, यो चाहिँ 9,500 किलोमिटर रनिङ गरेको छ, यो चाहिँ केटिएममा रहेको छ लट भन्नुपर्यो 105 लटको। यदि तपाईँहरूलाई मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ, यो बाइकलाई चाहिँ 3,50,000 निगोसिएट गरेर दिनुहुन्छ है तपाईँलाई, यो चाहिँ केटिएममा रहेको छ। समय भिडियो हेरिदिनुभएको सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु, सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ त्यसलाई पनि अलमा क्लिक गर्नुहोस्। अनि तपाईँहरूको पनि बाइक स्कुटर भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रिमा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रिमा पठाइदिने होला। त्यसको लागि चाहिँ इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला, इन्स्टाग्राम नेम एसएसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ अनि फेसबुक लिङ्क चाहिँ तपाईँ डिस्क्रिप्सन बक्समा राखिदिन्छ। यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै बवाल के बवाल है, हाम्रो फ्यामिली नै बवाल हो होइन, त्यसको यति धेरै सपोर्ट देखाइदिनु भएको छ सबैजनाले। कमेन्ट पेजहरूमा पनि यसरी नै साथ दिनु होला होइन,
भिडियोलाई सेयर गरिदिनु होला, अझै धेरै सेयर गरिदिनु होला। तपाईँहरूले जति धेरै सेयर गर्नुहुन्छ त्यति नै ठुलो फ्यामिली हुँदै जान्छ। रिकग्निसनबाट मलाई हेर्नुभएको छ भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ, फ्री रुममा एक रुपियाँ पनि लाग्दैन, तपाईँहरूलाई पनि फ्री हो, सबैलाई फ्री नै भनिरहेको छु है। तपाईँहरूलाई पनि भिडियोमा हेरौँ ल, बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यु अल, जय नेपाल पिस। अब नेक्स्ट भिडियो भेट भइहाल्छ, बाई गाइस। We'll be right back.